तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अक्टोबर 17, 2021। विषय प्रायश्चितको सिद्धान्त। स्वर्ण पाठ। वचन संग्रह। परमप्रभु साँच्चै असल अनि इमानदार हुनुहुन्छ। उहाँले पापीहरूलाई ठिक मार्गमा बाँच्ने तरिका सिकाउनुहुन्छ। उत्तरदायी पढाइ। वचन संग्रह। मेरो आत्मा परमप्रभुको प्रशंसा गर। प्रत्येक मेरो अङ्गले उहाँको पवित्र नामको गुणगान गर्दछ। हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर अनि नबिर्सी कि उहाँ नै वास्तवमा कृपालु हुनुहुन्छ। परमेश्वरले हाम्रा सारा पापहरू क्षमा गरिदिनुहुन्छ। उहाँले हाम्रा सारा रोगहरू निको पारिदिनुहुन्छ। परमेश्वरले चिहानबाट हाम्रो जीवन बचाउनुहुन्छ अनि हामीलाई उहाँले प्रेम र दया गर्नुहुन्छ। परमेश्वरले हामीलाई प्रशस्त राम्रा कुराहरू दिनुहुन्छ। उहाँले हाम्रो जवानीलाई गरुड जस्तो नयाँ तुल्याउनुहुन्छ। परमप्रभुले प्रत्येक ठाउँमा बनाउनु भयो। परमेश्वरले प्रत्येक ठाउँमा भएका सबै थोकहरूमा राज गर्नुहुन्छ। अनि ती सबै थोकहरूले परमप्रभुको गुण गाउनु पर्छ। हे मेरो प्राण परमप्रभुको गुणगान गर। पाठ सेवमन। बाइबलबाट। वचन संग्रह। हे परमप्रभु, म स्वयंलाई नै तपाईँ कहाँ अर्पण गर्दछु। हे परमप्रभु, तपाईँको कृपाको सम्झना ममाथि सधैँ रहोस्। मलाई प्रेम देखाउनुहोस् जो तपाईँसँग सधैँ छ। ती मेरा पापहरू र दुष्टतापूर्ण कामहरू नसम्झनुहोस् म जुन जवानी हुँदा गरेको थिएँ। हे परमप्रभु, तपाईँको शुभ नामको लागि मलाई प्रेममा सम्झना गर्नुहोस्। परमप्रभु साँच्चै असल अनि इमानदार हुनुहुन्छ। उहाँले पापीहरूलाई ठिक मार्गमा बाँच्ने तरिका सिकाउनुहुन्छ। यूहन्ना। जब येशू हिँडिरहनु भएको थियो, उहाँले एकजना अन्धो मान्छेलाई देख्नुभयो। त्यो मान्छे जन्मैदेखि अन्धा थियो। येशूका चेलाहरूले सोधे, गुरुज्यू यो मान्छे जन्मैदेखि अन्धो हो। कसको पापले उसलाई अन्धा जन्मायो? उसको आफ्नै पाप वा उसको माता पिताको पाप? येशूले उत्तर दिनुभयो, यो न त उसको न त उसकी माताको पाप हो जसले उसलाई अन्धा जन्माइन्। ऊ जन्मैदेखिको अन्धो हो ताकि उसलाई निको पारेर मानिसहरूलाई परमेश्वरको शक्ति देखाउन सकियोस्। यसो भनिसकेर येशूले भुइँमा झुक्नुभयो र त्यसबाट केही माटोको हिलो बनाउनुभयो अनि येशूले त्यसलाई त्यस मानिसको आँखामा दलिदिनुभयो। येशूले त्यस मानिसलाई भन्नुभयो, जाऊ सिलोआमाको तलाउमा गएर पखार। तब त्यो मानिस तलाउमा गयो र धोयो। अब ऊ देख्ने लायकको भयो। कोही मानिसहरूले पहिले त्यस मानिसलाई भिख मागिरहेको देखेका थिए। ती मानिसहरू र उनको छिमेकीहरूले भने, हेर, यो त्यही मान्छे होइन जो सधैँ बसेर भिख माग्दथ्यो। मानिसहरूले जान्न चाहन्थे, के भयो? तिमीले कसरी 10 प्राप्त गर्यौ? त्यस मानिसले जवाफ दिए, त्यो मानिस जसलाई येशू भन्दछौ उहाँले धुलोबाट हिलो बनाउनु भयो।
उहाँले त्यो मेरो आँखामा राखिदिनुभयो। तब उहाँले मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब म सिलोआममा गएर पखाले। अनि तब मैले देख्ने थाले। यूहन्ना। यो प्राय यहुदीहरूको निस्तार चाड आइसकेको बेला थियो। येशूले जान्नुहुन्थ्यो कि अब उहाँको संसार छोड्ने समय आइपुगेको छ। अब आफ्ना पिता कहाँ फर्किजाने समय आइपुगेको छ। येशूले सधैँ तिनीहरूलाई प्रेम गर्नुभयो जो उहाँसँग त्यस संसारमा थिए। अब येशूले तिनीहरूलाई आफ्नो पूर्ण प्रेम देखाउने समय आएको थियो। पिताले येशूलाई सबै कुरामाथि शक्ति दिनुभएको थियो। येशूले यी कुराहरू जान्नुहुन्थ्यो। उहाँ यो पनि जान्नुहुन्थ्यो कि उहाँ परमेश्वरबाट आउनु भएको हो। अनि परमेश्वरतर्फ फर्किरहनु भएको थियो भन्ने पनि जान्नुहुन्थ्यो। जब तिनीहरूले खाइरहेका थिए, येशू उठ्नुभयो र आफ्ना पोसाकलाई पन्साउनुभयो। उहाँले तौलिया लिएर आफ्नो कम्मरमा बेर्नुभयो। तब येशूले भाँडामा पानी खन्याउनुभयो। उहाँले तब चेलाहरू खुट्टा धुन थाल्नुभयो र आफ्ना कम्मरमा बेरेको तौलियाले उनीहरूका खुट्टा पुछिदिनुभयो। येशू सिमोन पत्रुस कहाँ आउनुभयो। तर पत्रुसले येशूलाई भने, प्रभु, मेरो खुट्टा धुनु पर्दैन। येशूले जवाफमा भन्नुभयो, अहिले मैले के गरिरहेछु तिमी जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले भने, तपाईँले मेरो खुट्टा कहिल्यै धुनुहुँदैन। येशूले भन्नुभयो, यदि मैले तिम्रो खुट्टा धइन भने मसँग तिम्रो कुनै अंश रहने छैन। सिमोन पत्रुसले भने, प्रभु, मेरो खुट्टा मात्र होइन, मेरो हात र टाउको पनि धोइदिनुहोस्। येशूले भन्नुभयो, नुहाइसकेपछि एक मानिस सम्पूर्ण रूपले सफा हुँदछ। उसको खुट्टा मात्र धुनु पर्दछ। तिमीहरू सबैजना शुद्ध छौ तर कोही मात्र छैनौ। येशूले उहाँको विरुद्ध को जाने छ चिन्नुहुन्थ्यो। त्यसैकारणले येशूले भन्नुभयो, तिमीहरूमा सबै शुद्ध छैनौ। येशूले तिनीहरूका खुट्टा धोइसक्नुभयो। तब आफ्नो पोसाक लगाई टेबलतर्फ फर्किजानुभयो। उहाँले भन्नुभयो, तिमीहरू जान्दछौ मैले तिमीहरूलाई के गरे। तिमीहरूले मलाई गुरुज्यू र प्रभु भनेर बोलाउँछौ। अनि यो ठिक हो किनभने म त्यही हुँ। तिमीहरूका प्रभु र गुरु हुँ। किनभने मैले तिमीहरूका खुट्टा एक नोकरले जस्तो धोए। यसैले तिमीहरूले पनि एकअर्काको खुट्टा धुनु पर्छ। मैले तिमीहरूको अघि उदाहरणको लागि यो गरे। र तिमीहरूले एकअर्कामा त्यसै गर्नुपर्छ जस्तो मैले गरे। म सत्य भन्छु, एक नोकर उसको मालिक भन्दा ठुलो हुँदैन जसलाई केही कार्यका निम्ति पठाएको छ ती पठाउने भन्दा ठुलो होइन। यदि तिमीहरूले यी कुराहरू जान्दछौ भने सुखी हुनेछौ। यूहन्ना। तब पिलातसले येशूलाई लैजाने र कोर्रा लगाउने आदेश दिए। सिपाहीहरूले काँडादार हाँगाहरूका एउटा मुकुट गुथे अनि येशूको टाउकोमा लगाइदिए। त्यसपछि तिनीहरूले बैजनी रङको वस्त्र उनको शरीरमा पहिराइदिए। जब मुख्य पुजारीहरू र यहुदीका द्वारपालहरूले येशूलाई देखे तिनीहरू चिच्याए, क्रुसमा यसलाई टाँग्नुहोस्, क्रुसमा यसलाई टाँग्नुहोस्। तर पिलातले भने, तिमीहरू यिनलाई लैजाऊ र क्रुसमा टाँग। मैले उनीमाथि आरोप लगाउने कुनै कारण नै पाइन। यहुदीहरूले उसलाई उत्तर दिए, हाम्रो व्यवस्था बमोजिम ऊ मर्नै पर्छ किनभने उसले दाबी गरेको छ कि ऊ परमेश्वरको पुत्र हो। जब पिलातले यो सुने, उनी साह्रै डराए। पिलात महलभित्र फेरि पसे। उनले येशूलाई सोधे, तिमी कहाँबाट आएका हौ? तर येशूले उसलाई जवाफ दिनुभएन।
पिलातसले भने, के तिमी मसँग बोल्दैनौ? याद गर, तिमीलाई मुक्त पार्ने अधिकार मसित छ। अनि तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसित छ। येशूले जवाफ दिनुभयो, तपाईलाई माथिबाट नदिएको भए ममाथि तपाईको केही अधिकार हुने थिएन। त्यसैले ती मानिस जसले मलाई तपाईलाई सुम्पियो वो तपाईँ भन्दा महापापको दोषी हो। यो प्राय निस्तार चाडको तयारी गर्ने दिनको मध्य भएको थियो। पिलातसले यहुदीहरूलाई भने, तिमीहरूका राजा यहाँ छ। यहुदीहरू चिच्याए, त्यसलाई उतै लानुहोस्, लानुहोस्। त्यसलाई क्रुसमा मार्नुहोस्। पिलातसले यहुदीहरूलाई सोधे, के मलाई तिमीहरूको राजालाई क्रुसमा टाँग्न लगाउँछौ? मुख्य पुजारीहरूले भने, सिजर मात्र हाम्रो राजा हुनुहुन्छ। तब येशूलाई क्रुसमा झुन्ड्याएर मार्नु भनेर पिलातसले तिनीहरूलाई सुम्पे। सिपाहीहरूले येशूलाई लगे। येशूले आफ्नो क्रुस बोक्नुभयो अनि उहाँको ठाउँतर्फ जानुभयो। हिब्रू भाषामा गलगथा भनिन्छ। गलगथामा येशूलाई क्रुसमा टाँगे। तिनीहरूले दुईजना मानिसहरू उहाँको दुईपट्टि अनि येशूलाई बीचमा राखे। पिलातसले सङ्केत पाठमा लेखे अनि क्रुसमा टाँसिदिए। त्यो सङ्केत पाठमा लेखिएको थियो, नासरतको येशू, यहुदीहरूका राजा। रोमी यद्यपि हामीहरू अझै पापी जीवन जिउँदा जिउँदै पनि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यस प्रकारले परमेश्वरले आफ्नो प्रेम हामीलाई देखाउनुभयो। मेरो मतलब के हो भने जब हामी परमेश्वरका शत्रु थियौँ उहाँले आफ्नो पुत्रको मृत्युद्वारा हामीलाई आफ्नो मित्र बनाउनुभयो। यसैले जब हामी अहिले परमेश्वरका मित्र छौँ, हामी निश्चय छौँ आफ्नो पुत्रको जीवनद्वारा उहाँले हामीलाई रक्षा गर्नुहुनेछ। यसबाहेक हामी हाम्रा प्रभु ख्रीष्टको माध्यमबाट परमेश्वरसँग खुसी छौँ। येशूको कारणले गर्दा अहिले हामी परमेश्वरका मित्र बनेका छौँ। म क्रिस्चियन साइन्स र टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथी बेकर एडद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। प्रायश्चित भनेको परमेश्वरसँगको मानव एकताको उदाहरण हो, जसद्वारा मानिस ईश्वरीय सत्य, जीवन र प्रेम झल्काउँछ। नासरतका येशू पितासँग मानिसको एकता सिकाउनुहुन्थ्यो र प्रदर्शन गर्नुहुन्थ्यो। यसका लागि हामी उहाँप्रति असीमित श्रद्धाभाव राख्दछौँ। उसको मिसन व्यक्तिगत र सामूहिक दुवै थियो। उनले जीवनको काम केवल आफैलाई न्यायमा मात्र गरेनन्, तर मानिसहरूलाई दया देखाए उनीहरूलाई कसरी गर्ने भन्ने देखाउन, तर यो काम तिनीहरूलाई नगर्ने वा एकल जिम्मेवारीबाट छुटकारा दिन्। येशूले इन्द्रियको मिथ्या प्रमाणहरूको विरुद्ध, फरिसी धर्म र रीतिथितिको विरुद्ध साहसका साथ काम गर्नुभयो र आफैले निको पार्ने शक्तिले सबै विरोधीहरूलाई खण्डन गर्नुभयो। मानिस जातिलाई प्रेमको सत्य अनुभूति, येशूका शिक्षाहरूको ईश्वरीय सिद्धान्त दिएर र प्रेमको यो सत्य भावनाले मानिसलाई परमेश्वरसँग मेलमिलापमा येशूले सहायता गर्नुभयो। आत्माको व्यवस्थाले मानिसलाई पदार्थ र मृत्युको व्यवस्थाबाट छुटकारा दिन्छ। दिव्य प्रेमको व्यवस्था हरेक पश्चाताप र दुःख, सुधारको लागि हर प्रयास, हरेक राम्रो सोच र कामले हामीलाई पापको निम्ति येशूको प्रायश्चित गर्न र यसको प्रभावकारितालाई सहयोग गर्न मद्दत गर्दछ।
तर यदि पापीले निरन्तर प्रार्थना गर्यो र पश्चाताप गर्यो, पाप गर्यो र माफी माग्छ भने उसको प्रायश्चितको थोरै अंश हुन्छ भगवानसँग एकै मनको व्यवहारमा, किनकि उसको व्यावहारिक पश्चातापको अभाव हुन्छ। जसले हृदयलाई सुधार गर्दछ र मानिसलाई सक्षम बनाउँछ बुद्धिको इच्छा गर्न गर, जसले प्रदर्शन गर्न सक्दैनन्। आंशिक रूपमा मास्टरको शिक्षा र अभ्यासको ईश्वरीय सिद्धान्तको परमेश्वरमा कुनै अंश हुँदैन। यदि उहाँप्रति अनाज्ञाकारी भइरहनु भएको छ भने हामीले कुनै सुरक्षा महसुस गर्नु हुँदैन। यद्यपि परमेश्वर भलो हुनुहुन्छ। जीवन र प्रेमको माग हो, तपाईको आफ्नै उद्धारको लागि काम गर्नुहोस् किनकि यस लक्ष्यमा परमेश्वर तपाईसँग काम गर्नुहुन्छ। म नआएसम्म कब्जा गर्नुहोस्, तपाईको इनामको लागि प्रतीक्षा गर्नुहोस्। र राम्रो काम गर्दा थकित नहुनुहोस्। त्रुटिबाट अन्तिम छुटकारा, जसद्वारा हामी अमरत्व, असीम स्वतन्त्रता र पापरहित भावमा रमाउँछौँ, फुलको मार्गमा पुग्न सक्दैन न त आफ्नो विश्वासलाई अर्काको विकराल प्रयासको लागि काम गरेर। न्यायलाई पापीको सुधारको आवश्यकता पर्दछ। दयाले न रद्द गर्दछ जब न्याय स्वीकृत हुन्छ। बुद्धि र प्रेमले हामीलाई पापबाट बचाउनको लागि धेरै त्यागहरू गर्नुपर्ने हुन सक्छ। एउटा बलिदान, यद्यपि महान, पापको न तिर्न अपर्याप्त छ। प्रायश्चितको लागि पापीको भागमा निरन्तर आत्म-पोषणको आवश्यकता पर्दछ। परमेश्वरको क्रोध उहाँको प्रिय पुत्रमाथि बदला लिनुपर्दछ। यो ईश्वरीय प्राकृतिक हो। यस्तो सिद्धान्त मानव निर्मित छ। प्रायश्चितको लागि ईश्वरशास्त्रमा एक गाह्रो समस्या हो, तर यसको वैज्ञानिक व्याख्या यो छ कि पापी भावनाको एक त्रुटि हो जुन सत्यले नष्ट गर्दछ र अन्ततः पाप र दुवै अनन्त प्रेमको चरणमा खस्नेछन्। गेत्समनीको घाँसमा पवित्र बेसीमा पर्ने कष्टको पसिनालाई याद गर्दै कि ऊ नम्र वा शक्तिशाली शिष्य गन्धनाउँछ जब उसले उही कचौराबाट पिउछ र सोच्दछ वा इच्छा गर्दछ भने नाश गर्नेलाई पापको बदलाको उत्कृष्ट परीक्षाबाट बच्न सक्छ। सत्य र प्रेमले एक जीवन कार्यको समाप्तिसम्म केही पामहरू प्रदान गर्दछ। इसाईहरूले देश र विदेशमा त्रुटि विरुद्ध हतियार उठाउनु पर्छ। तिनीहरू आफैमा र अरूमा पापको साथ पकड हुनुपर्छ। र यो लडाईँ जारी राख्नुपर्दछ जबसम्म उनीहरू आफ्नो बाटो पूरा गर्दैनन्। यदि तिनीहरूले विश्वास गरे भने तिनीहरूले रमाइको मुकुट पाउनेछन्। हाम्रो मास्टर पूर्ण र अन्तमा मृत्यु र चिहानमाथि उसको विजयमा ईश्वरीय विज्ञान प्रदर्शन। येशूको कार्य मानिसका ज्ञान र पाप, बिमारी र मृत्युबाट सारा संसारको उद्धारको लागि थियो। पावल लेख्छन्, किनकि जब हामी शत्रुहरू थियौँ, तब उहाँको पुत्रको मृत्युले गर्दा हामी परमेश्वरसँग मिलापमा थियौँ र अझ मेलमिलाप भएमा हामी उसको जीवनबाट मुक्ति पाउनेछौँ। 3 दिनपछि उसको शरीर गाड्नपछि उहाँ आफ्ना चेलाहरूसँग कुरा गर्नुभयो। सताउनेहरू अमर सत्य र प्रेमलाई चिहानमा लुकाउन असफल भए। परमेश्वरको महिमा होस् र झगडालु हृदयहरूमा शान्ति। मानव आशा र विश्वासको ढोकाबाट ख्रीष्टले ढोका हटाउनु भएको छ र परमेश्वरमा जीवनको प्रदर्शन र प्रदर्शनको माध्यमले मानिस र उनको ईश्वरीय सिद्धान्त
प्रेमको आध्यात्मिक विचारको साथ सम्भव भएसम्म उनीहरूलाई सम्भव भएको छ। परमेश्वर बाहेक त्यहाँ कुनै शक्ति छैन। सर्वशक्तिमानतामा सबै शक्ति छ, र कुनै पनि अरू शक्तिलाई स्वीकार गर्नु भनेको भगवानको अनादर गर्नु हो। नम्र नासरीले पाप, बिरामी र मृत्युको शक्ति छ भन्ने धारणालाई खारेज ग। उहाँले तिनीहरूलाई शक्तिहीन प्रमाणित गर्नुभयो। यसले पुजारीहरूको गर्वलाई नम्र तुल्याउनु पर्दथ्यो। जब उनीहरूले ईसाईमतको प्रदर्शनले उनीहरूको मरेका विश्वास र समारोहहरूको प्रभावलाई देखेका थिए। जुनसुकै भावुक अभिव्यक्तिको साथ विनम्रताको लागि प्रार्थना गर्नु भनेको सधैँ यसको लागि चाहनाको मतलब हुँदैन। यदि हामी गरिबबाट टाढा फर्क्यौँ भने हामी गरिबलाई आशिष दिनेको पुरस्कार पाउन तयार छैनौँ। हामी असाध्यै दुष्ट हृदय भएको कुरा स्वीकार्छौँ र यो हाम्रो अगाडि खुला राखिएको छ भनेर सोध्छौँ। तर छिमेकीलाई देख्न चाहेको भन्दा के हामीले यस्तो हृदयको कुरा पहिले नै जान्दैनौँ र हामीले आफैलाई जाँच्नुपर्दछ र हृदयको स्नेह र उद्देश्य के हो सिक्नुपर्दछ, किनकि यस प्रकारले मात्र हामी इमान्दारिताका साथ सिक्न सक्दछौँ। यदि सत्य तपाईको दैनिक हिँड्ने र कुराकानीमा त्रुटि भेट्दैछ भने तपाईँ अन्ततः भन्न सक्नुहुन्छ, मैले राम्रो लडाईँ लडेको छु, मैले विश्वास राखेको छु, किनकि तपाईँ एक असल मानिस हुनुहुन्छ। यो सत्य र प्रेमको साथ एक मानदेनमा हाम्रो भाग भइरहेको छ। इसाईहरूले अर्काको भलाइ, कष्ट र विजयको आशामा परिश्रम र प्रार्थना गर्न छोड्दैनन् जुन उनीहरूको सद्भाव र इनाममा पुग्नेछन्। यदि ती चेला आध्यात्मिक दौडमा अघि बढिरहेका छन् भने उनी भित्र पस्न कोसिस गर्दैछन्। उनी निरन्तर भौतिक ज्ञानबाट फर्कन्छन् र आत्माको अविनाशी चिजतिर हेर्दछन्। यदि इमान्दार छ भने ऊ सुरुदेखि नै व्यग्र रहनेछ। र प्रत्येक दिन एक थोरै दिनको दिशातर्फ बढ्नेछ, अन्त्यसम्म उसले आफ्नो आनन्द साथ पूरा गर्दछ। ममी म्याकरबेकर एटीले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिस जातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुग्रहले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट त्रुटि गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ, र परमेश्वर
आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।